बुबा भक्तलाल श्रेष्ठ र माता तुलसीमाया श्रेष्ठका छोरा गङ्गालाल श्रेष्ठको जन्म विक्रम सम्वत 1975 सालमा रामेछाप जिल्लाको भङ्गेरी गाउँमा भएको थियो। यिनी भक्तलाल श्रेष्ठ र तुलसीदेवीका जेठा छोरा थिए। त्यस बेला भक्तलाल रामेछापको माल अड्डामा हाकिम खरदार थिए। 5 वर्षको उमेरमा गङ्गालाल श्रेष्ठले रामेछापको भाषा पाठशालामा प्राथमिक शिक्षा सुरु गरेका थिए, तर विक्रम सम्वत 1981 सालमै बाबु भक्तलाल ओकलडुङ्गा खटिएकाले गङ्गालाल पनि बाबुसँगै जान बाध्य भए। उनलाई केही वर्षपछि अङ्ग्रेजी पढाउन भनेर काठमाडौँ ल्याइएको थियो। कलकत्तामा डक्टरी पढ्न जाने उनका काका शङ्करलाल श्रेष्ठले गङ्गालाललाई पनि सँगै लिएर गए। त्यहाँ 2-3 वर्ष पढेपछि गङ्गालाल काठमाडौँ नै फर्किए। त्यसपछि गङ्गालालको पढाइ दरबार हाई स्कुलमा सुरु भयो। गङ्गालालले विक्रम सम्वत 1995 सालमा पहिलो श्रेणीमा एसएलसी उत्तीर्ण गरेका थिए। उहाँ त्रिचन्द्र कलेजमा आइएससी पढ्दै हुनुहुन्थ्यो। गङ्गालाल श्रेष्ठ अभिनयका शौक थिए र उनको अभिनयलाई मानिसहरूले मन पराउँथे। यसबाहेक उहाँ एक उत्कृष्ट वक्ता पनि थिए। ती दिनहरूमा राणा शासनको विरुद्ध अभियान शिक्षित र सचेत नेपालीहरूले सुरु गरिसकेका थिए। विक्रम सम्वत 1993 महावीर स्कुल चेतना ल्याउनका लागि स्थापना भएको थियो। गङ्गालाल त्यस स्कुलमा भर्ना भए। स्कुलको मुख्य उद्देश्य विद्यार्थीहरूलाई हृदयमा देशभक्तिको भावनाहरू भरिनु थियो। विक्रम सम्वत 1994 सालमा स्थापित नेपाल नागरिक अधिकार समितिमा गङ्गालाल प्रत्यक्ष रूपमै आबद्ध भए। यो संस्थाले नियमित रूपमा छलफल, बहस र भाषण कार्यक्रम आयोजना गरेर निरन्तर जनचेतना जगाइरहेका थिए। विक्रम सम्वत 1995 एक दिन गङ्गालालले मानव अधिकार सम्बन्धी एक भाषण दिए। यही कुरामा उहाँ पक्राउ पर्नुभयो, तर चाँडै रिहा पनि गरियो। विक्रम सम्वत 1993 ज्येष्ठ 20 एउटा गुप्त राजनीतिक पार्टी प्रजा परिषद काठमाडौँमा ओम बहाल टोलमा गठन गरियो। नेपाल प्रजा परिषदको संस्थापना दशरथ चन्द र टङ्कप्रसाद आचार्यले नेपालको मकवानपुर जिल्लाको भीमफेडीमा रहेको एउटा होटलमा गरेका थिए। प्रजा परिषदले धर्मभक्त माथेमा सहित थप व्यक्तिको समर्थन प्राप्त गरे। संस्थाको प्रमुख कार्यालय ओम बहालमा धर्मभक्त माथेमाको घरमा राखिएको थियो। पार्टीका प्रमुख सदस्यहरू टङ्कप्रसाद आचार्य, राम हरि शर्मा, दशरथ चन्द, धर्मभक्त माथेमा, जीवराज चुडाप्रसाद आदि थिए। पार्टीको उद्देश्य राणा शासनलाई उखाल्नु र त्रिभुवन वीर विक्रम शाहदेवको नेतृत्वमा प्रजातान्त्रिक सरकार स्थापना गर्नु थियो। धर्मभक्त माथेमा राजा त्रिभुवनका सार्विक प्रशिक्षक थिए। धर्मभक्त माथेमाले राजा र प्रजा परिषदको बीचमा खबर आदान प्रदान गर्ने काम गरे। प्रजा परिषद केही वर्ष गोप्य रूपमा काम गरे। सुरुमा नेपाल प्रजा परिषदले जनतामा हातले लेखेको पर्चा वितरण गर्यो र नेपालमा राणा शासनको विरुद्ध लेखहरू लेखे, जसलाई भारतीय समाजवादी पत्रिका जनता र अर्को पत्रिका एडभान्स भन्ने नामले प्रकाशित गरिएको थियो। पछि टङ्कप्रसाद आचार्यले भारतबाट प्रिन्टिङ मसिन मगाए र यस संस्थाले नेपालमा राणाहरूको विरुद्ध जनतालाई प्रकाश पार्न राणा वंशको विरुद्ध पर्चा वितरण गर्न थाले। सबै समस्याहरूको बावजुद राजा त्रिभुवन गोप्य रूपमा आन्दोलनका नेताहरूसँग सम्पर्कमा आए। राजाको समर्थनको आश्वासन पाएपछि प्रेरणा र निर्देशनको केन्द्रबिन्दुको रूपमा आन्दोलनको गति अघि बढ्यो र त्रिभुवन पार्टीका आयोजकहरूलाई नैतिक समर्थन पनि दिए। राजाले उनीहरूलाई पार्टीको खर्च पूरा गर्न भनेर 4,000 भारतीय रुपियाँ दिए। प्रजा परिषद सक्रिय भए र मनपरि राणा नियमको व्याख्या गर्दै पर्चा वितरण सुरु गरे। करिब 4 महिनाको लागि सरकारलाई यो पार्टीको बारे केही थाहा थिएन कि कसले यी सब कुराहरू गरिरहेको थियो। गङ्गालाल श्रेष्ठ र गणेशमान सिंह यी दुई जोडीले प्रजा परिषदको खोजी सुरु गरे। हप्तामा एकपटक तिनीहरू प्रजा परिषदको जोर तोडले खोज गर्थे भने अरू अन्य दिनहरू आफ्नै जीवनमा व्यस्त हुन्थे।
तिनीहरू भूमिगत प्रजा परिषदको पार्टीतर्फ कुनै नेतृत्व लिन सकेनन्। तर एक दिन धर्मभक्त माथेमाले गणेशमान सिंहलाई गङ्गालाललाई आफूसँग लिएर आऊ भने। बैठक भित्री रूपमा आयोजना गर्नु परेको थियो किनकि गङ्गालाल राणाहरूको निरीक्षणमा थिए। तीनजना भेट भएपछि धर्मभक्त माथेमाले उनी स्वयं प्रजा परिषदका संस्थापक सदस्यमध्ये एक रहेको खुलासा गरे। गङ्गालाल श्रेष्ठ र गणेशमान सिंहले उनलाई विश्वास गरेनन्। यसको प्रमाणस्वरूप धर्मभक्त माथेमाले एउटा पर्चा निकाले र उनीहरूलाई भने कि यो पर्चा भोलि प्रजा परिषदको तर्फबाट छापिँदैछ। विश्वस्त भएपछि तीनजना अर्को पर्चाको सामग्री पढ्न धर्मभक्त माथेमाको घरतिर लागे। तिनैजना विजेश्वरी रोडबाट तल ओर्लन्दै गर्दा धर्मभक्त माथेमा एकाएक रोकियो। धर्मभक्त माथेमाले भने, प्रजा परिषदको नियम अनुसार पार्टीमा सामेल हुनु अघि सबैले पवित्र शपथ लिनुपर्छ। हामी विजेश्वरी मन्दिरमा आइपुगेका छौँ, हामी आफ्नो शपथ यहाँ ल्याउँ। तिनैजना मन्दिरभित्र पसे। धर्मभक्त माथेमा बीचमा उभिए। धर्मभक्त माथेमाको दायाँ गङ्गालाल श्रेष्ठ र गणेशमान सिंह बायाँ। देवी भगवतीको खुट्टा छोएर तिनैजनाले शपथ लिए। आजदेखि हाम्रा प्रयासहरू प्रजा परिषदको लागि समर्पित हुनेछन्। यदि हामी आफ्नो लक्ष्यहरू पछ्याउँदै गर्दा पक्राउ परेमा हामी अरूको जीवनमा सङ्कट गर्नुभन्दा बरु हामी आफै मर्नेछौँ। यसरी गङ्गालाल र गणेशमान सिंह प्रजा परिषदका सदस्य भए। पछि जुद्ध शमशेरले प्रजा परिषदको काम नियन्त्रण गर्न सक्रिय भए। जुद्ध शमशेरले जो कोही प्रजा परिषदको बारेमा जानकारी दिन्छन् उसलाई 5,000 रुपियाँ इनाम घोषित गरे। पुरस्कारले प्रजा परिषदका सदस्य रामजी जोशीलाई लोभ्यायो र रामजी जोशीले गोप्य कुराहरू प्रकट गरे। राजा त्रिभुवनको नारायणहिती दरबारमा एउटा सिनेमा हल थियो। त्यहाँ प्रतिवर्ष तिहारको बेला राणाहरूले राजालाई रुपियाँ दिन जान्थे। प्रजा परिषदले गरेको षड्यन्त्रमा त्यही सिनेमा हललाई राजा त्रिभुवन बाहिर निस्केको समयमा बमले उडाउने थियो। उही आधारमा धेरै षड्यन्त्रकारीहरू घरहरू घेरेर धेरैलाई पक्राउ गरियो। एक दिन गङ्गालाल हतारमा गणेशमानको घर आइपुगे। उनको सलमुनि उनले प्रजा परिषदको पर्चा छाप्न प्रयोग गरिएको टाइपराइटर लुकाइरहेका थिए। समाचार प्रसारित भइसकेको थियो कि पुलिसले धर्मभक्त माथेमाको घर खोजी गरिरहेको थियो। गङ्गालाललाई शङ्का भयो कि पुलिसले उनको पनि घर खोजी गर्नेछन्, त्यसैले उनी टाइपराइटर कतै लुकाउन सोचिरहेको थियो। टाइपराइटर लुकाएपछि गणेशमान र गङ्गालाल धर्मभक्त माथेमाको घरतिर लागे। सम्पूर्ण क्षेत्र घेरामा परेको थियो र प्रहरीहरू कोठाहरू खोजिरहेका थिए। उनीहरूले स्वतन्त्र धर्मभक्तको अन्तिम एक झलक देखे। छोटो बसाइपछि गङ्गालाल र गणेशमान गङ्गालालको घरतिर लागे। त्यहाँ पनि पुलिसले गङ्गालालको घर तलास गरिरहेको थियो। मैले के गर्ने गणेशमानजी, गङ्गालालले सोध्यो। गणेशमानले भाग्ने विचारको विरुद्ध सल्लाह दिन्छन्। विदाईका साथ गङ्गालाल आफ्नो घरतिर लाग्छन्, जबकि गणेशमान सिंह आफ्नै ठाउँमा। गङ्गालाललाई त्यसपछि पक्राउ गरिएको थियो। असन्तोलमा मानव अधिकारको वकालत गर्दै पर्चा वितरण गरेको अभियोगमा उनी पक्राउ परे र राजद्रोहको अभियोगमा दोषी पाए। गङ्गालाल श्रेष्ठ खुला मञ्चमा राणा शासन मुर्दाबाद भनी उनले गरेको भाषणको अभियोगमा पक्राउ परे। जुद्ध शमशेरले प्रजा परिषदका प्रमुख सदस्यहरूलाई सजाय दिन विशेष अदालतको स्थापना गरे। विक्रम सम्बत 1997 भएको मतगणना निर्णय अनुसार धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री र दशरथ चन्दलाई मृत्युदण्ड सुनाइयो, जबकि टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, चुरा प्रसाद र गोविन्द प्रसादलाई आजीवन कारावास सुनाइएको थियो किनभने त्यस समयमा नेपाली कानुन अन्तर्गत ब्राह्मणको हत्या अनुमति थिएन। दशरथ चन्द र गङ्गालाल श्रेष्ठ एउटै जेलको कोठामा पढ्नु भएको थियो। जेलमा उनीहरूलाई कडा यातना र पीडा दिइयो।
तिनीहरूलाई क्षमा माग्न भनियो तर तिनीहरूले त्यसो गरेनन्। गङ्गालाल र दशरथ चन्द अत्यन्त मिल्ने साथी थिए, उनीहरू सँगै मर्न चाहन्थे। राणाहरूले शुक्रराज शास्त्रीलाई मारिसकेपछि दशरथ चन्दले गङ्गालाललाई भनेका थिए, वीरले झैँ गोली खाएर मर्नुपर्छ, झुन्डिएर मर्नु हुँदैन। गङ्गालाल पनि झुन्डिएर भन्दा गोली खाएरै बलिदान दिने पक्षमा थिए। उनीहरूले जेलको कर्नेललाई बोलाए र भने, हामी झुन्डिएर होइन गोली खाएर मर्न चाहन्छौँ, त्यसैले तिम्रो महाराजलाई हाम्रो सजायमा फाँसी भए पनि गोली हान्ने आदेश दिन अनुरोध गर्न चाहन्छौँ। जुद्ध शमशेरले दशरथ चन्द र गङ्गालाल श्रेष्ठको इच्छा बमोजिम गोली हानेरै मार्ने भन्नु आदेश दिँदा दुवैजना खुसी भएर हाँसे। उनीहरूको माग अनुसार राणा शासकहरूले उही दिन उही ठाउँमा उनीहरूलाई गोली हानी मारे। विक्रम सम्वत 1997 साल माघ 13 गते गङ्गालालकी पत्नी हसिना देवीले छोरा जन्माइन्। छोरा जन्मिएको खबर गङ्गालाललाई जेलमै सुनाइयो। छोराको नाम शशि राख्नु भनी गङ्गालालले घरमा खबर पठाए। माघ 14 गतेका दिन सेन्ट्रल जेलको गेट बाहिर गङ्गालालका बाबु भक्तलाल श्रेष्ठ लगायत उनका भाइ बहिनीहरूलाई बोलाइएको थियो। मृत्युदण्ड दिनुअघि 3:30 बजे परिवारका सदस्यको छेउमा आएर गङ्गालालले मुस्कुराउँदै सबैतिर हेरेर सम्झाउँदै भनेका थिए, जन्मिएपछि मृत्यु निश्चित छ, मैले अत्याचारीसँग माफी मागे भने भोलि तपाईँहरूले पनि धिक्कार्नुहुनेछ। उनले आफ्नो पिता भक्तलाललाई धोक्दै भनेका थिए, बा तपाईँ गीताका ज्ञाताले मेरो नाशवान शरीरको नाश हुँदै गर्दा शोक गर्न सुहाउँदैन, जन्मभूमिको उत्थानका लागि हाँसी हाँसी शहीद हुन आशीर्वाद दिनुहोस्। त्यसपछि माहिला भाइ पुष्पलाल श्रेष्ठलाई सम्बोधन गर्दै भनेका थिए, माइला यस जन्मभूमिमा प्रजातन्त्रको लागि हामीले बालेको यो दियोलाई तिमीले कहिले निभ्न नदिनु, यसलाई नेपालका कुन्ना कुन्नामा पुर्याउनु। विक्रम सम्वत 2006 साल भाद्र 30 गते गङ्गालाल श्रेष्ठको कान्छो भाइ पुष्पलाल श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे, जसले राणाहरूलाई हटाउनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। माघ 15 गते 1997 राति 11 बजेतिर सदर जेल जगन्नाथ देवलबाट शोभा भगवती लगिँदै गर्दा गङ्गालालको फ्याफलस्थित डेरामा बाटो परेछ। डेरा नेर पुगेपछि गङ्गालालले भर्खरै सुत्केरी भएकी पत्नीलाई हसिना भन्दै ठुलो स्वरले बोलाएका छन्, तर त्यो आवाज उनको पत्नीसम्म पुगेन। 10-12 जना सैनिकको साथमा दुवै दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई मृत्युदण्ड दिने ठाउँमा पुर्याएपछि दुवैको आँखामा पत्ती बाँडियो। तिनीहरूका दुवै हात पछाडिबाट बाँडिएका थिए। नरशमशेर राणाले पहिले दशरथ चन्दलाई गोली हान्ने आदेश दिएछन्। दशरथ चन्दले भनेछन्, पहिले गङ्गालाललाई गोली हान। तुरन्तै गङ्गालालले भनेछन्, दाई तपाईँको कुरा मैले बुझेँ, तपाईँलाई पहिले गोली हाने पनि म यिनीहरूसँग तर्सिनेवाला छुइनँ। अन्तिम समयमा राणा सरकारको तर्फबाट खटिएर गएका ज्यानमारा टोलीका नाइके नरशमशेरले गङ्गालाललाई सोध्यो, माफी माग, अझै समय बाँकी छ। लत्थामा बाँधिएका वीर गङ्गालालले नरशमशेरको अनुहारतिर घृणाको नजरले हेर्दै जवाफ दिए, मैले माफी माग्नुपर्ने काम नै के गरेको छु र फेरि म त जस्तो मानिससित किन माफी माग्छु, बरु तिमीहरूले गरेका अत्याचारका लागि तैँले हामीसँग माफी माग। यसको एकैछिन अघि केही हात पर त्यस्तै गरी गाडिएका बाँसका लत्थामा बाँडिएका दशरथ चन्दलाई जल्लाद नाइके नरशमशेरले सोधेको थियो, तेरो अन्तिम इच्छा के छ भन। दशरथ चन्दले उपहासको हाँसो हाँस्दै नरशमशेरलाई जवाफ दिएका थिए, राणा शासन खत्तम भएको हेर्न इच्छा छ मेरो, मेरो इच्छा तैँले पुर्याउन सक्छस्। दशरथ चन्दको यो ओजिलो र निर्भीक जवाफ सुनेर नरशमशेर क्रुद्ध भयो। नरशमशेरले गोली हान्ने काम गराउन आफूले त्यस ठाउँमा लगेका सिपाहीलाई गोली थोक भन्ने आदेश दियो। सिपाहीले दशरथ चन्दको घुँडामा गोली हान्यो। तुरन्तै नरशमशेरले सिपाहीलाई भन्यो, तिग्रा महान,
आफ्नो आदरणीय साथी, एक असल गुरु जस्तो, विवेकवान व्यक्ति, एक असल दाजु जस्तो, स्नेहशील व्यक्ति दशरथ चन्दलाई यसरी अत्याचारी राणा शासकहरूले दुःख दिएको गङ्गालालले खप्न सकेनन्। उनी क्रुद्ध भएर नरशमशेरतिर फर्किएर कराए, सक्सेस भने तेरो बाउलाई एकै गोली हानेर मार। गङ्गालालको यो चुनौती सुनेर जल्ला टोलीका नाइके नरशमशेर रिसले आगो भयो। द्याम्म, नरशमशेरले गङ्गालालको घुँडामा आफैले गोली हान्यो। दशरथ चन्दको पीडा देखेर नरशमशेर गङ्गालाललाई तर्साएर माफी मगाउन चाहन्थ्यो, तर उनले ती क्रूर ज्यानमारहरूप्रति र तिनका घिनलाग्दा मालिक राणा शासनहरूप्रति झन झन घृणा व्यक्त गर्दै झन झन गाली गरे। उनी लत्रेनन्, झन झन उत्तेजित भए। आफ्ना कुटिल प्रयत्नबाट असफल भएपछि तुरन्तै नरशमशेरले गङ्गालालको तिग्रामुनि लाग्ने गरी अर्को गोली हान्यो। दशरथ चन्दको तिग्रामा पनि गोली हानियो। दशरथ चन्द पीडाले छटपटाउन थाले। दशरथ चन्दको तिग्राबाट रगतको भेल बगिरहेको थियो। यतिकैमा नरशमशेरले सिपाहीलाई आदेश दियो, छातीमा हान। द्याम्म, गोली गएर दशरथ चन्दको छातीमा बज्रियो। दशरथ चन्दको मृत्यु भयो। यसपछि नरशमशेर गङ्गालाललाई अरू पीडा दिन अघि बढ्यो। नरशमशेर स्वयंले तेस्रो गोली उनीमाथि दाग्यो, त्यो पनि उसले गङ्गालालको तिग्रामै हान्यो। गङ्गालाल यातनाले छटपटाउन थाले। रगतले निथुक्क भिजेका सुरुवाल सहितको उनको देब्रे खुत्ता छटपटाएर यताउता रिङ्न थाल्यो। खुत्ता मुनिको जमिनले बालुवा खोस्रिएर चन्द्रकार खाल्दो पार्यो। खुत्ताहरू चल्दा भुइँका बालुवा उछितिएर आई खुत्ताभरि लतपतिएको रगतमा तासिए। यसरी गङ्गालाल स्वस्थको खुत्ताभरि बालुवै बालुवा भयो। युवा गङ्गालालको त्यो छटपटीले उनलाई गोली हान्न नरशमशेरले त्यहाँ लगेका भाडाको सिपाहीलाई पनि चिमोट्यो। गङ्गालालको पीडाको दृश्य देखेर त्यो सिपाही स्वयं रुन थाल्यो। सिपाहीले नरशमशेरको आदेश मान्न अस्वीकार गर्यो। नरशमशेरले त्यो सिपाहीलाई गोली हान्ने काम गर्नका लागि धेरै फकायो, तर सिपाहीले गोली हान्न तयार भएन। त्यसपछि नरशमशेरले अघि दशरथ चन्दलाई गोली हान्ने सेनालाई गङ्गालाललाई पनि गोली हान्न आदेश दियो। यतिखेरसम्म आइपुग्दा दशरथ चन्दलाई गोली हान्न ल्याइएको उक्त व्यक्ति पनि थर थर काँपिरहेको थियो। त्यो सिपाहीले आफूले गङ्गालालको नजिकै गएर गोली हान्न नसक्ने र टाढाबाट हानेको गोली लाग्न नसक्ने बताएर गोली हान्न अस्वीकार गर्यो। त्यसपछि उक्त व्यक्तिलाई गोली हान्ने काम गर्न फकाए जस्तो गरी, उसलाई पेस्तोल समाउन मद्दत दिए जस्तो गरी नरशमशेर स्वयंले दुई गोली हान्यो। गोलीहरू गङ्गालालको पेट र कोखमा लाग्यो। यही प्रहारले गङ्गालालको ज्यान लियो। उनको मृत्यु जिउ दाहिनेपट्टि ढल्कियो, आँखाहरू बन्द भए। गङ्गालाल सहित हुँदा रातिको 2 बजेको थियो। यसरी गङ्गालाल श्रेष्ठले निरङ्कुश राणा शासनको अन्त्य र नेपाली जनताको मुक्तिको लागि आफ्नो ओजस्वी र गौरवशाली मृत्यु वरण गरे। उनलाई नेपालका प्रथम विद्यार्थी सहित मानिएको छ। उनको स्मारक अन्य 3 शहीदहरू र स्वर्गीय राजा त्रिभुवनसँग शहीद गेटमा स्थापित छ। उनको प्रतिमा उनको मृत्युस्थलको ठाउँमा स्थापित गरिएको छ। काठमाडौँको एउटा सडक गङ्गापथ उनको नामपछि भएको छ। काठमाडौँमा एउटा राष्ट्रिय हृदय केन्द्र सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्र उनको नामपछि राखिएको छ। गङ्गालाल श्रेष्ठको 22 वर्ष जीवनको समग्र र सूक्ष्म अध्ययनबाट के निष्कर्ष निकाल्न सकिन्छ भने, उनी अदम्य साहस, आँट र विचार र दूरदृष्टिसहित क्रान्तिकारी योद्धा थिए। यही आत्मत्यागमय इच्छाशक्तिले उनलाई निरङ्कुश राणा शासनका विरुद्ध निर्भीक बनेर लड्न र बलिदान गर्न उत्प्रेरित गरेका थिए। विक्रम सम्वत 1997 सालमा शहीद भएका वीरहरूमध्ये 9 जवान गङ्गालाल उमेरमा त सबभन्दा कान्छा थिए, तर राजनैतिक चेतना, देशप्रेम, आदर्श आदि गुणमा उनी अरूभन्दा कम थिएनन्। धन्यवाद।